नमस्कार दर्शकबिन, एग्रोचिरन युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। र आज हामी सामु समाजसेवी चुडामणि ढकालजी र उहाँले चाहिँ राजनीतिक विश्लेषण पनि गर्नुहुन्छ। सामाजिक सञ्चार युट्युब च्यानलमा थुप्रै भिडियोहरू पनि छन् र यो हामीले विभिन्न कृषि गरेका चाहिँ कार्यहरूमा उहाँले आफूले जानेका कुराहरू पनि सिकाउनुहुन्छ र अरू चाहिँ कुराहरूलाई उहाँले एनालाइटिक पनि गर्नुहुन्छ। र योभन्दा पहिला हामीले यही मकै खेतीमा यहाँ झार मारेका थियौँ र दाइले त्यसमा चाहिँ आफ्नो प्रतिक्रिया पनि राख्नुभएको थियो र अहिले फेरि आइसकेपछि यहाँ एकदमै झार मरेको चाहिँ देखियो। दाइ पोखरातिर बस्नुहुन्छ र यो विषयलाई लिएर आज हामीले यो चाहिँ झार मरेको कुरामा केही चर्चा गर्न गइरहेका छौँ र हाम्रो चाहिँ चुडामणि ढकालजीलाई हाम्रो एग्रो चिरन युट्युब च्यानलमा स्वागत छ। दाइ दादा नमस्कार छ। नमस्कार, धन्यवाद। अनि आराम हुनुहुन्छ दाइ? ठिक छ। अनि यो झार हामीले मारियो नि पहिला हजुरले, यो चाहिँ हामीले अब सुरुमा हेर्दाखेरि मर्दैन जस्तो लाग्यो होइन, 15 दिनसम्म। अनि अहिले अब यो चाहिँ मरिसकेपछिको लक्षण हजुरले कस्तो मान्नुभयो? मकैहरू देख्दाखेरि अनि झार मरेको देख्दाखेरि यो औषधिको लक्षणलाई राम्रो मान्नुभयो कि कस्तो मान्नुभयो? यो काम गर्दो रहेछ यहाँभन्दा अगाडि। अब झार चाहिँ लगभग यति यति देखेँ होइन, मकैको यति यति आएको देखियो। त्यति बेला चाहिँ ल मैले औषधि पनि हालेँ र के हुन्छ है भन्ने कुरो पनि थियो। तराईतिर त अब धान खेतीमा यो झार मार्ने औषधि हालेको पनि देखियो, मरेको पनि होला त्यहाँ धेरै। त्योसम्म त म बसिनँ, त्यहाँ हाल्दा मात्रै देखेँ। पाहाडमा चाहिँ अब अलि मर्दैन कि भने जस्तो मलाई पनि लाग्थ्यो त्यति बेला हेर्ने बित्तिकै होइन। पछि केही समयपछि फेरि आएर हेर्दा अब झार चाहिँ साँच्चै नै मरेको पाइयो र अहिले मकै हेर्दा पनि अब पहिलाको तुलनामा धेरै नै राम्रो भएको पाइयो। किनभने त्यो झारले खाने जुन अब यसको खाद्य तत्त्व हो हजुर, त्यो पनि मकैले खान पायो र केही माटो पनि केही धोलो भयो जस्तो लाग्यो मलाई। किनभने यहाँ तल जमिनको सतह हेर्दा हजुर होइन हजुर, अब अहिले अलिकति अर्कै प्रकारको अलिक कमलो कमलो खालको जस्तो जमिन जस्तो धोलो माटो जस्तो देखियो र मकैको साइज आकार अनि यसको हरियालीपन पनि अहिले हेरौँ न यही मकै पनि यसको हरियालीपन पनि अलिक फरक देखियो। एकदम पहेँला थिए, पहेँलै थिए तर अहिले हेर्दाखेरि झार मारेर मकैलाई चाहिँ केही न केही झार मरिसकेपछि त्यसैले पनि केही भिटामिनहरूले पाउन सक्ने भयो होइन र झारले खाने खाद्य तत्त्व पनि मकैले खान पायो नखाने। यो चाहिँ कतिको वैज्ञानिक लाग्यो हजुरलाई? अब सजिलो कतिको कस्तो लाग्यो यो? अब यो औषधिले मार्ने कुरा हो के रे, अब अहिले आएको नयाँ प्रविधि पनि भयो झार मार्नको लागि आएको औषधिले साँच्चै अब झार मात्रै मार्नका लागि हजुर जमिन पनि केही हदसम्म त्यसले धुलो बनाएको पनि जरा चाहिँ मरिसकेपछि जरा कुहिएको ठाउँमा र अहिले प्रविधिले केही न केही यो चाहिँ विज्ञानले केही न केही चमत्कार ल्याएकै हो नि। यस्तो मकै नमर्ने होइन, मकै नमर्ने किन त किन बनाउँछ त झार चाहिँ मर्ने बनाएको होइन। अब यसरी गर्दाखेरि अब हामीले यो बारीमा खन्दाखेरि त एकदम गाह्रो हुन्छ नि कृषकहरूलाई होइन? अहिले गाह्रो हुन्न अब किनभने झार यसको होइन भन्नाले कि हामीले जस्तो एकवटा दोहोरा तेह्र खन्दाखेरि त मान्छेलाई गाह्रो हुन्छ होइन। यो त अब एकचोटि छरियो अनि छरेपछि त हामीले औषधि हालियो। अब औषधि हाल्ने बेला हजुर देख्नु थियो झार त लगभग डुबाइसकेको थियो मकै होइन, एकदम पहेँला अवस्था थिए। र अहिले हेर्दाखेरि मकै चाहिँ हरिया पनि भयो होइन, हरिया देखियो। तर अब एकपटक यो मकैलाई झार मारिसकेपछि नै एकैपटक अझ खन्न पाएको भए अझै त्यो राम्रो लाग्छ यो मकै। किनभने अब झार मरिसकेपछि पनि यो माटो मकैलाई अलि माटो धुलो बनाइदिनु भएको भए यो मकैले जति अहिले जत्रो घोगा हालेको छ नि त्योभन्दा ठुला घोगा निश्चित रूपमा हालेको थियो क्या। र त्यसको जाने त्यो जुन कृषकहरूले गरेको जुन मेहनत हो, परिश्रम हो, अथवा यहाँ गरेको लगानी हो, यसमा के थियो भने झार मारिसकेपछि फेरि हामीले खन्ने नि बित्तिकै अर्को झार पलाउँछ र यसले चाहिँ कन्ट्रोल के गर्छ भन्दाखेरि हामीले मारेकै लगभग 1.5 महिना जति भइसक्यो अहिलेसम्म यसमा झार आएको होइन। अब त्यो अलिअलि त्यो चाहिँ अर्को आउने कुरा छुट्टै छ, न त झार छैन होइन। हो त्यस अब त्यो कारणले यसको अन्तिम रिजल्टमा जुन यसले घुवा हालिसकेपछि हुन्छ नि त्यो चाहिँ छुट्टै प्रकारको राम्रै पर्छ कि पछि अहिले त्यो चाहिँ अझ हेर्दाखेरि के हुन्छ भने हेर्दाखेरि अरूका बोट ठुला छन् होइन, हाम्रोका बोट साना छन्। किनकि यसलाई लाइनमा लाइयो, यो चाहिँ कम्पिटिसन गर्न परेन, जति बढ्ने बढो अब यसले घुवातिर जान्छ कि। त्यो लोजिकले गर्दाखेरि यो हेर्दाखेरि बोट ठुला नभए नि यसका घुवा चाहिँ त अब ठुलै देखिन्छन्। हेर्नु न यहीँ पनि यत्रो यत्रो घुवाहरू लक्षण त्यो अनुसारले मैले त्यसलाई चाहिँ गरेको यसरी हेर्दा मकै चाहिँ राम्रै हुने देखियो छ क्या अब पहिलाको तुलनामा। अब मैले यसमा कोदो मिल्दैन अब पहिला मैले हुँदैन कि जस्तो लागेको थियो,
त्यो पहिलाको अनुपातमा अहिले मकै राम्रो भएको पाइयो, सुध्रेको त्यो औषधिले काम गर्दो रहेछ भन्ने हामीलाई प्रमाण चाहिँ भयो होइन, झारलाई काम गरेको। अब मैले यसमा के पनि गरेको छु भने दाइ यहाँ हेर्नु त यतातिर यो अलिअलि कोदो पनि मैले सरर मिलाएर चाहिँ छरेको छु बराबर रूपमा, बाक्लो चाहिँ होइन ठिक्क क्या, त्यो रोपे रोपे जस्तो अलिअलि अब त्यो ठ्याक्कै रोपे जस्तो त हुन्न, तर यो मकैभित्र अब मैले पनि यो पहिलो ट्राई हो होइन, अब हजुरले हामीले यसरी हेर्दाखेरि अब अहिलेपछि रोपेको कोदो पनि चाहिँ मकैभित्र मरेको देखिन्छ, यो होला है क्यारला यसलाई ठ्याक्कै हाम्रो हेरमै जाम अहिले नयाँ प्रविधि पनि हो होइन, यो अहिले कोदो छरेर अब कोदो हुन्छ कि क्यार छ भनेर अहिले ठ्याक्कै हुँदैन पनि म नमनम, अब मकै चाहिँ भए धेरै सम्भावना हुँदैन कि जस्तो लाग्छ मलाई, के कारणले हुन्न जस्तो लाग्छ हजुर, किनभने अब खनिएको छैन, खनिएको छैन, खनेर सरेर जाने अब जमिन सम्म्याएर अलि राम्रोसँग बियाड जस्तै बनाएर सरेर छर्नेको भए एउटा त्यो गर्न पाएको भए पनि कोदाको जाने जुन उम्रिसकेपछि त्यसको जरा हो नि त्यसको माटाभित्र जान्थ्यो, माटो हल्का हुने बित्तिकै जाने जरोभित्र जान पाउँथ्यो, त्यो अलिक टाइट नै माटो छ अब हल्का माटो छैन नि त्यो भएर जरो जाने नै जस्तो लाग्छ। अर्को कुरो के छ भने यो मकैको छारी पनि छ यो भित्र माथि छ, त्यो मकैको छारीले गर्दा पनि यसले जति तापक्रम पाउनु पर्ने हो सूर्यबाट ताप पाउनु पर्ने हो खुला रूपमा त्यति पाउन सकेको छैन, किनकि यो त एउटा अहिले छरेको बिउ मात्रै हो, हामीले ल्याएर रोपेको कोदाले त तपाईँले यो मकैको जाने ऊ सबै नफालेसम्म बढ्दैन भने बढ्दैन, यो त छरेको कोदा हो कोदो हो, यो फेरि यदि खाली जग्गामा हुन्थ्यो भने त हुन्थ्यो होला होइन, जग्गामा हुन्थ्यो भने 10% हुने सम्भावना थियो र यसमा हुने सम्भावना चाहिँ अब यसको लागि भने यो चाहिँ आजको भिडियो चाहिँ मैले के भन्न सकिनँ, अब यो विज्ञानले ल्यायो नि विभिन्न खेतीहरूका सेलेक्टिभहरू छ, जस्तो गाजरको पनि छ, प्याजको पनि छ, भट्टमासको छ होइन, हामीले अहिले सानसानो खोटामा त गोडे पनि सम्भव छ, तर धेरै धेरै बिगा बिगामा लगाउँदा त सम्भव छैन, खेतालाई त चाहिँ अब हजारौँ चाहिन्छन्, त्यो त्यो ठाउँको लागि त जस्तो 1,00,000 लाग्ने ठाउँमा 4-5,000 पुग्छ होइन, अब यो कुरालाई हजुरले चाहिँ कस्तो मान्नुभएको छ, किनभने आखिरीमा गोडे पनि झार त्यो विज्ञानले हटाउने हो, कोदोको जाने ऊबाट हटाउने हो, सबै कोदो राख्ने झार मार्ने निकालेर फाल्ने हो गोडेर, गोड्दा धेरै खेताला लायो, समय धेरै लायो, उनीहरूलाई नास्ता पानी बनाउनु पर्यो होइन, समय पनि धेरै भयो, हाम्रो खर्च पनि एकदम बचत हुने भयो, किनभने यदि साँच्चै खर्च त धेरै नै बचत भयो, कोदो नमर्ने झार मात्रै मर्ने औषधि हुनु पर्यो है फेरि, किनभने कोदाको डाँठ अलि मोटो हुन्छ होइन, र झारको जाने काण्ड जाने अलि सानो हुन्छ नरम हुन्छ, त्यसो भएको हुनाले कोदोलाई अलि मार्नको लागि अलिक कडा खालको औषधि हाल्न पर्यो, के अरे मर्न त अब त्यो बिचले नमार्ने होइन, कोदालाई नि मार्छ, तर के छ भने कोदोको अब जाने जुन अब डाँडो पाइन्छ क्या, त्यसो भएर त्यो जाने अलि हल्का खालको जाने झार मार्ने औषधि हालियो भने कोदालाई त्यति असर नपार्न सक्छ, किनभने यो अहिले झार मरेको देख्दा अब हामीले चाहिँ खेतालाहरू नभएको ठाउँमा पनि समय बढी लाउने ठाउँ छ, त्यो कुरालाई एउटा परीक्षण हो क्या, जसले नि एउटा आँट त गर्नु पर्यो नि, पहिला पर्छ त्यो आँट नगरिकन हुँदैन हुँदैन मात्रै भनेर भएन, हामीले त्यो आँट गर्ने भनेको जुनसुकै कुरा पनि पहिलो जसले गर्छ नि त्यो मान्छेलाई जसले पनि के गर्छ भने खिस्याउने गिज्याउने, यो त हुँदैन यसले क्यारेको होला भन्ने, यसले काम गर्न नसकेर यस्तो गरेको यहाँ गरेको त्यहाँ गरेको भन्ने खतलाउने त मान्छेहरू धेरै पाइन्छन् हो कि, तर साँच्चै भन्यो भने जसले पनि एकपटक प्रयोग नगरीसम्म कसैले पनि थाहा पाउन सक्छ, चिरञ्जीवीले गरेको म्याथड पनि सही रहेछ है, हामीले उसलाई गिजाइयो पहिला होइन, यसो भनियो उसो भनियो, अब जाने उसले जाने गरेर अब अल्छी मान्छे हो यो हो, अनि त्यसो भएर यसो गरेको भनेर नि हामीले कता कता टिका टिमा गरेको नि अरिन्छ हामीले, तर वास्तवमा अब सुन्न नि पाइन्छ, तर कसै न कसैले त्यो सम्बन्धी एउटा आँट निकालेन भने आउँछ नि कसरी अप्नाउनु त नि तरिका लगाएन एउटा न एउटाले त केही न केही त गरेर त देखाउनु पर्यो नि त, त्यसो भए यो चाहिँ अब अहिले जुन गरेर होइन हामीलाई के थियो भने यो झारै मर्दैन जस्तो लाग्थ्यो नि त, यो झारमा नि औषधि हालेको थियो त नि अहिलेसम्म होइन हालेको पनि थिएन, र यो हालिसकेपछि नि हामीलाई झार मर्ला जस्तो लागेको थिएन, हालेर परीक्षण भयो, परीक्षण भएर मेरो खुलै आँखाले हार्दा हाल्दा पनि देखेँ हामीलाई मर्दैन जस्तो लाग्थ्यो कि, मैले पनि 10-15 मरेन नि, 5% मर्दैन 95% 5% मर्ला 95% मर्दैन भन्ने, जिरो छ होइन, अहिले जिरोमा छ भनेपछि यो परीक्षण प्रयोग गर्ने कुरा त हामीले के छ भने मान्छेलाई खिसी गरिन्छ, यो गरेको हुनु भएन उहाँ भएन यो यसले जाने अब काम गर्न अल्छी लाएर हो यहाँ हो त्यहाँ हो यसो हो उसो हो भनेर उसलाई हामीले अलिकति अब घुना त गरिएको हुन्छ कसै हामीबाटै, तर के छ भने कसै न कसैले यो सम्बन्धी एउटा न एउटा साहस नहरेसम्म प्रयोग नहरेसम्म भोलि चाहिँ
त्यसको रिजल्ट नआएसम्म त अनि हामीले पो कसरी हान्ने त नि, अहिले रिजल्ट आयो राम्रो परिणाम आएर पो रच साँच्चै हुँदो रहेछ ल यो गरे हुने रहेछ भन्ने देखियो नि त देखियो। त्यस कारणले गर्दा यो एउटा अहिलेको आँट हो, आँट गर्ने कुरो ठुलो कुरो हो र भोलि यो हुने कुराहरू हामीले अब हेरौँ भविष्यले बताउने कुरा हो त्यो, यो पनि अब पहिलो प्रयास हो होइन। मैले अहिले के पनि सिकाइरहेको छु भने ठ्याक्कै पनि नभनौँ, अब यहाँ हजुरले मैले यहाँ के सिकाइरहेको छु भने मान्छेहरूलाई, हामीले जब मकै धेरै पटक खनिन्छ नि जरा काटिएर मकैलाई असर पर्छ, जस्तो त्यो चाहिँ गरामा ती मकै अर्कै थिए, अहिले पहेँला पहेँलाबाट पुड्का पुड्की भए, योभन्दा धेरै राम्रा थिए। अब हामीले यहाँ मैले सिकाउन खोजेको जरा काटेको काटेको गर्दा मकै झनिन्छ होइन, अनि जरा नकाटेपछि हो अब त्यो अघि हजुरले खन्ने भन्नुभयो नि, यो झार मेन शत्रु हो, मल अनिवार्य रूपमा जग्गामा हुनु पर्यो, त्यसपछि झार मरिसकेपछि त मकै चाहिँ एकदमै अझै राम्रो हुन्छ भनेर मैले यो विज्ञान चाहिँ मान्छेलाई सिकाइरहेको छु कि। त्यो पनि ठिक छ क्या, अब त्यो हुनसक्छ किनभने हामीले अब परम्परागत रूपमा खन्दाखेरि हाम्रो बानी परेर उसो गर्दा हुन्छ भनेर भनियो छ नि, त्यसको जरा त हामीले कोदालले खन्दा जसरी काटिन्छ काटिन्छ नि त, जति जराले यहाँ त जरा काटिएन नि कति हो त्यति जराले चाहिँ काम अन्त पाउँदैन पाना काटेपछि फेरि पलाउनु पर्यो, त्यो पनि एउटा कारण हुनसक्छ क्या। हो त्यो चाहिँ मैले त्यो चाहिँ विज्ञान चाहिँ किनभने मैले मान्छेहरूलाई के भनिराखेको छु भने यी मकै ठुला हुँदैनन् किनकि सिस्टमेटिक लगाएको छ, तर गुवा ठुला हुन्छन् दुदुन्टा हाल्छ चाहिँ मैले भनेको छु कि। हामीले चाहिँ यो के हो भन्दा डाँठ भन्दा घोगाएर डाँठ ठुलो हुने कारण त के हो भने जब यसमा घाम पर्न चाहिँ पाउँदैन र एउटा मकैले अर्कालाई छेक्छ बाक्लो पातलो हुन्छ त्यसमा कम्पिटिसन गरेर आफ्नो आत्मरक्षाको लागि मकै बढ्छ होइन। अब त्यो आत्मरक्षा गर्न परेन लाइनमा बसेपछि त यता नि घाम यता नि पा बराबर भनेपछि ऊ ठ्याक्क घुवासम्म बढ्छ अनि त्यसपछिको धान चामल सानो हुन्छ क्या होइन। अब त्यो धान चामल भनेको दुई मात्रै हो, यो कुरा गरियो परीक्षण हो, परीक्षण हो। अब हजुरलाई एकदम अहिले मैले अब त्यो झारको परीक्षण भयो त्यो सफल भएको पाइयो पाइयो होइन। अब कोदो पनि हामी यहीँ भइन्छ भइन्छ, म कहिले पनि अब पोर खने जस्तै घुवा हालो भने हालो भने साँच्चै पनि अन्त खन्नको लागि हामीले यसलाई खन्न पर्यो। अब यो धन्यवाद दिने भनेको वैज्ञानिकहरूलाई हो कि हो, त्यसो गरी जसले त्यो काम गर्यो नि हुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद छ, एकदम राम्रो जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ है चोमिन दाई, धन्यवाद धन्यवाद। ल हाम्रो दर्शक साथीहरू, आज हाम्रो चुडामुनि दाईले यसलाई चाहिँ के कस्तो भयो भनेर सबै चाहिँ ऊ कुराहरू बताउनु भयो। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो झारको विषयको अपडेटहरू चाहिँ हामीले तपाईँहरूलाई बताउनको लागि भिडियो बनाएका थियौँ र कोदो पनि छरेका छौँ, मकै पनि सबैले दुई दुईवटा घुवानी हालेको छ साथीहरू, कोही कोहीले तिनवटा चारवटा पनि हाल्न खोजिराखेको छ, यहीँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले परमाण सबैमा दुई दुईवटा चाहिँ सबैमा लगभग 90% दुई दुईवटै घुवा छन्। अब 5% तिनवटा पनि छन् अनि अरूमा अब एउटा दुइटा छन्। सबैको समग्रमा यो अन्तिमसम्म यसको राम्रो हुने हो क्या साथीहरू है, एकैपटकमा यो अब हेर्दाखेरि हुँदैन, यसको लक्षण अझै बढ्दै जान्छ, जराहरू काटिएका हुन्नन्, झारहरू आउँदैन अनि मल चाहिँ हुनपर्छ, फेरि मकैले सबभन्दा बढी मल खान्छ, पहिल्यै सुरुमा मल हाल्नुभएको छैन भने खेती हुन्न, त्यो सबै कुरा मिलाउनु भयो भने मकै राम्रो हुन्छ भन्दै र अहिले म चाहिँ चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। हस् धन्यवाद, सब्सक्राइब लाइक कमेन्ट सेयर गर्नुहोला, ओके थ्याङ्क यू।